केही व्यक्तिहरू भगवान निराकार हुनुहुन्छ भन्छन्, केही साकार हुनुहुन्छ भन्छन्। वास्तवमा भगवान साकार हुनुहुन्छ कि निराकार जान्नको लागि सनातन धर्म प्रवचन श्रृङ्खला भाग 21 हेर्नुहोस्। राधे राधे। सनातन धर्म प्रवचन श्रृङ्खलामा अहिलेसम्म हामीले यही बुझ्यौँ कि हामी सबै अनन्त मात्राको प्रतिक्षण बढ्दै जाने र सधैँ रहिरहने यी तिनवटा प्रमुख लक्षणले युक्त आनन्द चाहन्छौँ। र यस्तो आनन्द अनादिकालदेखि निरन्तर प्रयत्न गर्दा पनि अहिलेसम्म प्राप्त हुन सकेन। किनकि हामीलाई थाहै भएन कि त्यो वास्तविक आनन्द के हो र कहाँ छ। वेदद्वारा शास्त्रद्वारा हामीले यही बुझ्यौँ कि त्यो वास्तविक आनन्द भगवान नै हुनुहुन्छ। त्यसैले भगवानलाई पाएर नै हामी सुखी हुन सक्छौँ र भगवानलाई पाउनको निम्ति केवल भगवानलाई जाने पुग्छ। जान्ना साथ भगवानलाई प्राप्त गर्न सकिन्छ, भगवानलाई प्राप्त गर्न साथ आनन्द मिल्छ, आनन्द मिल्ना साथ हाम्रो अनादिकालदेखिको आनन्दको खोजी समाप्त हुन्छ। हामी त्यसपछि बल्ल तृप्त हुन्छौँ, शान्त हुन्छौँ। अब भगवानलाई कसरी जान्न सकिन्छ? सर्वप्रथम त यही बुझ्यौँ कि केवल मानव देहमा नै हामी भगवानलाई जान्न सक्छौँ। त्यसैले यो मानव देह सबैभन्दा दुर्लभ देह हो र स्वर्गका देवी देवता समेत भगवानसँग प्रार्थना गर्दछन् मानव देह मिलोस् भनेर। तै पनि उनीहरूको निम्ति पनि दुर्लभ हो। यस्तो देव दुर्लभ मानव देहको केवल एउटा कमजोरी छ, त्यो हो कुनै पनि बेला हामीबाट खोसिन सक्छ। त्यसैले तुरुन्तै भगवानलाई जान्नको निम्ति प्रयत्न गर्नुपर्छ, किनकि यो मानव देह भगवानलाई जान्नकै निम्ति, भगवानलाई प्राप्त गर्नकै निम्ति भगवानले दया गरेर, कृपा गरेर, करुणा गरेर दिनुभएको हो। अतः भगवानलाई तुरुन्तै जान्नु छ। भगवानलाई जान्नु अघि प्रत्यक्ष प्रमाणद्वारा, अनुमान प्रमाणद्वारा एवं शब्द प्रमाणद्वारा भगवानको अस्तित्व सिद्ध गर्यौँ। त्यसपछि भगवानको परिभाषा बताइयो। भगवानको परिभाषा यस प्रकार शास्त्रमा बताइएको छ कि भगवान सृष्टिकर्ता हुनुहुन्छ, भगवान सबै कारणको पनि कारण हुनुहुन्छ, भगवान आनन्द हुनुहुन्छ, भगवान एक हुनुहुन्छ र त्यो एउटा भगवानको अनन्त अभिन्न स्वरूपहरू छन्। भगवान त्यो हुनुहुन्छ जो सर्वव्यापी हुनुहुन्छ। यी अनेक परिभाषाहरूको बारेमा हामीले चर्चा गर्यौँ। भगवान अनन्त शक्तिले युक्त हुनुहुन्छ, यो पनि हामीले बुझ्यौँ। अब यसपछि हामीलाई एउटा कुरा जान्नु छ, बुझ्नु छ, त्यो के हो? भगवान सगुण साकार हुनुहुन्छ अथवा निर्गुण निराकार हुनुहुन्छ? हेर्नुहोस्, हाम्रो वेदशास्त्रमा दुवै थरीका प्रमाणहरू छन्। जति पनि वेदका मन्त्रहरू छन् अथवा शास्त्रमा श्लोकहरू छन्, ती मन्त्र अथवा श्लोकहरू या त सगुण साकार भगवान परक छन् अथवा निर्गुण निराकार स्वरूप परक छन्। अर्थात् कतिपय मन्त्रहरूले श्लोकहरूले यही बताउँछन् कि भगवानको कुनै पनि रूप छैन, कुनै पनि गुण छैन। भने अनेकौँ फेरि वेद मन्त्रहरू छन्, श्लोकहरू छन् जसले यो बताउँछन् कि भगवान साकार हुनुहुन्छ, सगुण हुनुहुन्छ। अब यसको समन्वय कसरी गर्ने त? हेर्नुहोस्, यो सगुण साकार र निर्गुण निराकारको समस्या यस कारण छ किनकि आदि जगत गुरु श्री शङ्कराचार्यजी हुनुभयो जसले अद्वैतवादको स्थापना गर्नुभयो र त्यही अद्वैतवादको
सहारा लिएर कयौं व्यक्तिहरूले निर्गुण निराकार नै हुनुहुन्छ भनेर चर्चा गर्छन् या आफ्नो तर्क राख्छन्। तर वास्तवमा त्यो होइन। अब भगवान् निर्गुण निराकार नै हुनुहुन्छ भनेर शङ्कराचार्यजीले जुन अद्वैतवादको स्थापना गर्नुभयो, यो किन गर्नुभयो, के आवश्यकता थियो र अद्वैतवादद्वारा उहाँले सगुण साकार स्वरूपको खण्डन गर्नुभयो, यसको बारेमा म केही बेरमा नै बताउनेछु। तर अहिले हामी भगवान्को परिभाषाको या भगवान्को स्वरूपको निरूपण गर्दैछौँ कि भगवान् सगुण साकार हुनुहुन्छ अथवा निर्गुण निराकार हुनुहुन्छ। हेर्नुहोस्, वेद भन्दछ द्वै भाव ब्रह्मणो रूपे मूर्तम चैवा मूर्तम च, बृहदारण्यको उपनिषद् 2:3:1। अर्थात् हेर्नुहोस्, यहाँ स्पष्ट रूपमा उपनिषद्मा बताइयो कि भगवान् मूर्त पनि हुनुहुन्छ र अमूर्त पनि हुनुहुन्छ। मूर्त भन्नाले साकार, अमूर्त भन्नाले निराकार। यस प्रकारले भगवान्को दुवै स्वरूपको अस्तित्वको वेदले प्रमाणित गरिदियो। अब आदि जगद्गुरु श्री शङ्कराचार्यजीले यद्यपि अद्वैतवादको स्थापना गर्नुभयो, तर अनेकौँ स्थानमा उहाँले भगवान्को सगुण साकार स्वरूप पनि हुन्छ र निर्गुण निराकार स्वरूप पनि हुन्छ भनेर बताउनु भएको छ। मूर्तम चैवा मूर्तम द्वय एव ब्रह्मणो रूपे इत्युपनिषद् तयोर्वा द्वौ भक्तौ भगवदुपदिष्टौ क्लेशाद् क्लेशाद्वा मुक्तिः स्यादे तयोर्मध्ये। शङ्कराचार्य जीको भनाई हो यो, द्विविधम ही ब्रह्म अवगम्यते आदि जगद्गुरु श्री शङ्कराचार्य। हेर्नुहोस्, बारम्बार उहाँले यही बताउनु भएको छ कि त्यो ब्रह्मको साकार स्वरूप पनि हुन्छ र निराकार स्वरूप पनि हुन्छ। अझै अर्को एउटा प्रमाण दिन चाहन्छु। हेर्नुहोस्, एउटा ब्रह्म सूत्र छ, द्वादशाः बधु भयविदं बादरायणोत्तः, ब्रह्म सूत्र 4:4:12। यसको भाष्य गर्ने क्रममा आदि जगद्गुरु श्री शङ्कराचार्यजी भन्नुहुन्छ, स यदा स शरीरतां संकल्पयति तदा स शरीरो भवति, यदा त्व शरीरतां तदा त्व शरीरः, सत्य संकल्पत्वात् संकल्प वैचित्र्याच्च, शंकर भाष्य। इस प्रकार उहाँले स्पष्ट बताइदिनुभयो शङ्कराचार्यजीले कि जति बेला त्यो ब्रह्मलाई शरीर धारण गर्ने इच्छा हुन्छ त्यति बेला उसले शरीर धारण गर्छ, साकार हुन्छ। जति बेला शरीर धारण नगर्ने इच्छा हुन्छ त्यति बेला शरीर धारण गर्दैन, निराकार हुन्छ। यस प्रकारले त्यो ब्रह्मसँग विचित्र संकल्प शक्ति हुन्छ र त्यो संकल्प शक्तिको कारणले गर्दा सगुण साकार पनि हुन्छ, निर्गुण निराकार पनि हुन्छ। अब योभन्दा दरो प्रमाण त अरू केही पनि हुन सक्दैन। हेर्नुहोस्, केवल अद्वैतवादको स्थापनाको निम्ति नै शङ्कराचार्यजीले निर्गुण निराकार ब्रह्मको सिद्ध गर्ने प्रयत्न गर्नुभएको हो, अन्यथा उहाँले अनेकौँ शास्त्रहरूमा सगुण साकार स्वरूपको निरूपण गर्नुभएको छ। स्वयं भगवान् श्रीकृष्णको बाल्यलीलाको वर्णन गर्नुभएको छ, किशोरावस्थाको वर्णन गर्नुभएको छ, श्रृङ्गारको वर्णन गर्नुभएको छ, अनेकौँ स्थानमा उहाँले भगवान्को मूर्ति स्थापना गर्नुभएको छ। यस प्रकारले उहाँका अनेकौँ शास्त्रहरूमा सगुण सविशेष साकार ब्रह्मको केवल अस्तित्व मात्रै होइन, त्यसको परिभाषा, त्यसको व्याख्या, लीला, गुण आदि सबैको चर्चा गर्नुभएको छ। अत निष्कर्ष यही हो कि भगवान् साकार पनि हुनुहुन्छ र निराकार पनि हुनुहुन्छ। त्यसै गरी वेद भन्दछ भगवान् सगुण पनि हुनुहुन्छ, निर्गुण पनि हुनुहुन्छ। सगुण निर्गुण स्वरूपम ब्रह्म, त्रिपाद विभूति महानारायण उपनिषद 1:1। स्वरूपम द्विविधम चैव सगुणम निर्गुणात्मकम्, गोपाल उत्तर तापिन्यु उपनिषद को 61 मंत्र। इस प्रकार ब्रह्म को दुईवटै स्वरूप, सगुण स्वरूप र निर्गुण स्वरूप को चर्चा र अस्तित्व वेद में बताइएको छ। अतः त्यो ब्रह्म सगुण साकार पनि छ
निर्गुण निराकार पनि छ। अतः भगवान यदि कसैले केवल निर्गुण निराकार हुनुहुन्छ भन्छ भने त्यो पनि गलत हो, र कसैले केवल सगुण साकार हुनुहुन्छ भन्छ भने त्यो पनि गलत हो। भगवानको दुवै स्वरूप एक साथ रहन्छ। भगवान एक साथ सगुण साकार पनि हुनुहुन्छ, राम कृष्ण इत्यादि, र एक साथ निर्गुण निराकार पनि हुनुहुन्छ। यस्तो विचित्र स्वरूप भगवानको छ। अब अघि मैले जुन प्रश्न राखेको थिएँ, आखिरी आदि जगद्गुरु श्री शङ्कराचार्यजीले किन अद्वैतवादको स्थापना गर्नुभयो, किन भगवानको सगुण साकार स्वरूप छैन भन्ने कुरा सिद्ध गर्नको निम्ति ब्रह्मसूत्रको, उपनिषद्को, गीता आदिको भाष्य गर्नुभयो, यसको रहस्य पनि बुझिहाल्नुहोस्। हेर्नुहोस्, यो कुरा बुझ्नको निम्ति केही इतिहासका कुराहरू बुझ्न जरुरी छ। कलियुग प्रारम्भ भएसँगै व्यक्तिहरूमा पापाचार, अत्याचार, हिंसा आदि बढ्दै गयो। जो नास्तिक थिए उनीहरूमा दया इत्यादि छँदै थिएन, अरू जीव मात्र होइन मनुष्यको पनि हत्या गर्थे। र जो आस्तिक थिए, वेदलाई मान्दथे, उनीहरूले पनि अनेक क्षेपक, मनुस्मृतिमा कयौँ पुराणहरूमा क्षेपक श्लोकहरू छन्, ती क्षेपक श्लोक र वेदमै पनि क्षेपक मन्त्रहरू छन्। ती क्षेपक श्लोक र मन्त्र त्यति बेलाका राजाहरूले, क्षेत्रीय राजाहरूले ब्राह्मणहरूलाई जबरजस्ती ती शास्त्रमा घुसाउन लगाएका हुन्। किनकि त्यति बेला अहिलेको जस्तो प्रेस प्रिन्टिङको जमाना त थिएन, सीमित स्थानमा नै ग्रन्थहरू हुन्थे, र कसैलाई ग्रन्थ चाहियो, पुराण चाहियो, वेद चाहियो भने त्यहाँ गएर त्यसलाई सारेर लिएर आउनु पर्थ्यो। र उनीहरूसँग शक्ति थियो, पावर थियो, आफ्नो पावर प्रयोग गरेर मूल ग्रन्थमा नै क्षेपक श्लोक र मन्त्रहरू राखिदिए, यो सिद्ध गर्नको निम्ति कि मन्दिरमा गएर पशुलाई काट्नु पर्छ, श्राद्धमा मासु चलाउनु पर्छ, ताकि त्यही बानामा आफ्नो जिब्रोको सन्तुष्टि गर्न पाइयोस्। यो उद्देश्यले उनीहरूले क्षेपक श्लोक र मन्त्र घुसाएको हुँदा वेद शास्त्र मान्नेहरू पनि त्यो क्षेपक श्लोक र क्षेपक मन्त्रको आधारमा पशु हिंसा इत्यादि गर्दथे। त्यसैले सम्पूर्ण समाज नै हिंसात्मक बनेको थियो, र मनुष्यको आध्यात्मिक उन्नतिको निम्ति भगवान नै बुद्धको स्वरूपमा अवतार लिएर अहिंसाको प्रचार गर्नुभयो। हेर्नुहोस्, आध्यात्मिक उन्नतिको निम्ति अहिंसा, दया इत्यादि गुण यी आधार हुन्। यदि यो आधार नै भएन भने आध्यात्मिक महल बन्न सक्दैन। जसरी विद्यार्थीलाई पढ्नको निम्ति स्कुल पठाउँदाखेरि सुरुमा प्ले ग्रुपमा पठाइन्छ नि, ताकि खेल्ने बहानामै भए पनि स्कुल जाने अभ्यास होस्, त्यसैले बुद्ध भगवानले भक्ति गर्नको निम्ति जुन पहिला भक्ति गर्नको लागि आधारभूत गुणहरू चाहिन्थ्यो साधकहरूमा, त्यो गुण वृद्धि गर्नको लागि उपदेश दिनुभयो। पाडातिपाता बेरमणि शिक्षा पदम समाधियामि, म अहिंसाको व्रत लिन्छु। अदिन्ना दाना बेरमणि शिक्षा पदम समाधियामि, म चोरी नगर्ने व्रत लिन्छु। कामेषु मिच्छाचारा बेरमणि शिक्षा पदम समाधियामि, म व्यभिचार नगर्ने व्रत लिन्छु। मूसावादा बेरमणि शिक्षा पदम समाधियामि, म झूठ नबोल्ने व्रत लिन्छु। सूरा मेरय मज्जपमादट्ठाना बेरमणि शिक्षा पदम समाधियामि, म लागु औषधहरू, मदिरा इत्यादि सेवन नगर्ने व्रत लिन्छु। यस प्रकारले पञ्चशीलको उपदेश दिनुभयो, जुन भक्तिको निम्ति, आध्यात्मिक उन्नतिको निम्ति आधारशिला हो। यही कुरा शास्त्रमा पनि बताइएको छ, अहिंसा सत्यमस्तेय मसङ्गो ह्रीर सञ्चय, आस्तिक्यं ब्रह्मचर्यं च मौनं स्थैर्यं क्षमा भयं, भागवत 11:19-33। यही कुरा त वेदव्यासजीले पनि बताउनु भयो, हिंसा नगर, ब्रह्मचर्यमा रह, चोरी नगर, झूठ नबोल, इत्यादि जति पनि दैवी गुण हुन्,
ती दैवी गुणलाई पहिले धारण गरेमा मात्रै आध्यात्मिक उन्नति सम्भव हुन सक्छ। यदि दैवी गुणलाई छोडेर हिंसामा कोही व्यक्ति प्रदत्त भयो, पापाचारमा गर्न लाग्यो भने उसले कसरी आध्यात्मिक कल्याण गर्न सक्छ र? त्यसैले व्यक्तिहरू भित्रको जुन आसुरी प्रवृत्ति हो त्यसको नाश गर्नको निम्ति स्वयं भगवानले नै बुद्ध भगवानको अवतार लिनुभयो। दैत्यानां नाशनार्थाय विष्णुना बुद्ध रूपिणा, पद्मपुराण 6:236 छ। यस प्रकारले वेदव्यासजीले नै बताउनुभयो कि जीवहरूको भित्रको आसुरी भावनालाई नाश गर्नको निम्ति विष्णु भगवान नै बुद्ध भगवानको रूपमा अवतार लिएर आउनुभयो। र उहाँले, ध्यान दिनुहोस्, बुद्ध भगवानले किन भगवानको प्रचार गर्नु भएन, यसको पनि कारण छ। यसको कारण यो कि बुद्ध भगवानले नास्तिक व्यक्तिहरूको बीचमा प्रचार गर्नुभएको थियो र नास्तिक व्यक्तिहरूलाई भगवानको कुरा गर्न साथ उनीहरू अरू कुरा नै सुन्न चाहँदैनन्। त्यसैले भगवान हुनुहुन्न अथवा भगवानको बारेमा मौन रहन साथ, हो त हामी पनि त्यही भन्दै थियौँ, अरू बताउनुहोस् भनेर अब उनीहरूमा जिज्ञासा हुन्छ। यस प्रकारले व्यक्तिहरू आउन, कुरा सुनुन् र अहिंसा इत्यादि गुणलाई धारण गरून् भन्ने उद्देश्यले भगवान बुद्धले बौद्ध दर्शनको चर्चा गर्नुभयो। यदि बुद्ध भगवानले भगवानको कुरा गरेको भए नास्तिक व्यक्तिहरूले उपास गरिदिन्थे, यदि बुद्ध भगवानले वेदको सहारामा अहिंसाको प्रचार गरेको भए वेद मान्नेहरूले पनि क्षेपक मन्त्र र क्षेपक श्लोकको आधारले बुद्ध भगवानको उपास गरिदिन्थे। त्यसैले जीव कल्याणको निम्ति उहाँले भगवानको टपिकलाई नै टच गर्नुभयो, शान्त मौन रहनुभयो। यस प्रकारले बुद्ध भगवानले बौद्ध दर्शन प्रचार गर्नुभयो र त्यो बौद्ध दर्शन प्रचार भइसकेपछि उहाँको शिष्य प्रशिष्य उनीहरूको पनि शिष्य जति पिँढी अगाडि बढ्दै गयो त्यति व्यक्तिहरू वेदबाट भगवानबाट टाढा हुँदै गए। उनीहरूले भगवानको बारेमा गाली पनि गर्न थाले। त्यसपछि फेरि समाजमा समस्या उत्पन्न भयो। त्यसैले भगवानले नै श्रीकृष्णले शङ्करजीलाई अनुरोध गर्नुभयो अथवा आज्ञा दिनुभयो अथवा निवेदन गर्नुभयो, यही बताउनुभयो कि हे शङ्करजी, हजुर फेरि अवतार लिएर व्यक्तिहरूलाई मबाट विमुख गराउनुहोस्। ध्यान दिनुहोस्, स्वयं भगवान् श्रीकृष्णले शङ्करजीलाई बताउनुभयो कि यस्तो सिद्धान्तको प्रचार गर्नुहोस् कि मेरो बारेमा प्रचार त होस् तर मेरो सगुण साकार स्वरूपको प्रचार नहोस्। प्रकाशम कुरु चात्मान प्रकाशं च माम कुरु, पद्मपुराण 6:71-109। मेरो प्रकाशित मेरो बारेमा प्रकाशित त गरिदिनुहोस् तै पनि अप्रकाशित राख्नुहोस् मलाई, अर्थात् मेरो सगुण साकार स्वरूप व्यक्तिहरूले थाहा नपाउन्। अब भगवान् श्रीकृष्णले सगुण साकार स्वरूप गोप्य राख्नु या सगुण साकार स्वरूपबाट व्यक्तिहरूलाई विमुख गराउनु भनेर किन बताउनु भयो यो पनि म केही बेरमा बताउनेछु। अहिले यही बुझ्नुहोस् कि शङ्करजीलाई स्वयं भगवान् श्रीकृष्णले बताउनु भयो र उहाँले बताउनु भयो, स्वागमै कल्पितैस्त्वाञ्च जनान् मद्विमुखान् कुरु, पद्मपुराण 6:71-107। यस प्रकार भगवान् शङ्करजीलाई श्रीकृष्णले बताउनु भयो, स्वागमै कल्पितैस्त्वञ्च, काल्पनिक मतद्वारा कुनै एउटा काल्पनिक तर्क या कुनै एउटा सिद्धान्त बात बनाउनुहोस् जसले गर्दा जनान् मद्विमुखान् कुरु, व्यक्तिहरूलाई मबाट विमुख गराउनुहोस् त्यो काल्पनिक मतद्वारा। यस प्रकारले भगवानको आज्ञाद्वारा शङ्कराचार्यजी बनेर शङ्कर भगवानले नै अद्वैतवादको स्थापना गर्नुभयो र प्रचार गर्नुभयो। अब किन अद्वैतवादको आवश्यकता भयो, भगवानले किन विमुख गराउने भन्नुभयो, यसको पनि कारण बुझिहाल्नुहोस्। हेर्नुहोस्, बौद्ध दर्शनको प्रचार भएसँगै समाजमा नास्तिक व्यक्तिहरूको जमात बढ्दै गयो, किनकि बौद्ध दर्शनले नै भगवानको अस्तित्व त स्वीकार गर्दैन। त्यसैले त्यो नास्तिक व्यक्तिहरूको बिचमा जसलाई नास्ति प्रिय थियो, नास्ति भन्नाले भगवान छैनन्, उनीहरूको बिचमा नास्ति अस्ति
अथवा अस्ति नास्ति सिद्धान्त प्रचार गर्न सहज थियो। अस्ति नास्ति भन्नाले भगवान छन् तर साकार स्वरूप छैन। यदि ती नास्तिक व्यक्तिहरूको बीचमा भगवानको श्री विग्रहको स्थापना गर्न खोजेको भए उनीहरूले शङ्कराचार्यजीको उपास गरिदिन्थे। त्यसैले शङ्कराचार्यजीले नास्ति प्रेमीहरूको निम्ति अस्ति नास्ति सिद्धान्तको प्रचार गर्नुभयो ताकि उनीहरूले त्यसलाई स्वीकार गरून्। र अर्को पनि विचारणीय कुरा के हो भने यदि शङ्कराचार्यजीले श्रीकृष्ण भक्तिको उपदेश पब्लिकमा दिएको भए बौद्ध दर्शनको बिगबिगी भएको समाजमा अनि उनीहरूले सगुण साकार स्वरूपप्रति भगवान् श्रीकृष्णको स्वरूपप्रति अपराध गरेको भए त्यो नामापराध हुन जान्थ्यो र त्यसले गर्दा उनीहरूको अन्तःकरण शुद्धि सम्भव थिएन, झन् उनीहरूको नोक्सानी हुन्थ्यो। अत यसैले गर्दा भगवान् श्रीकृष्णले बताउनु भयो कि मेरो सगुण साकार स्वरूपलाई लुप्त राखिदिनुहोस्, गोप्य प्राय राखिदिनुहोस्। हेर्नु, संसारमै पनि कुनै पनि वस्तुको मार्केटिङ गर्नु छ भने कुन समुदायमा मार्केटिङ गर्ने हो, कुन देशमा, कुन भाषा बोल्नेमा के बुझाइ भएका, के चेतनाको स्तर भएका व्यक्तिहरू छन् त्यस अनुसार कम्पनीले आफ्नो प्रडक्टको मार्केटिङ गर्छ नि। जुन देश हो त्यही भाषामा गर्छ, जुन व्यक्तिहरूको जस्तो रुचि हो त्यही रुचि अनुसारको उनीहरूले आफ्नो सामान बेच्छन्, त्यस्तै प्याकेजिङ हुन्छ, त्यस्तै ब्रान्डिङ गरिन्छ, तर बेच्ने त त्यही सामान हो। त्यसै गरी प्रचार भक्तिकै गर्नुभएको बुद्ध भगवान्ले पनि शङ्कराचार्यजीले पनि, बुद्ध भगवान् कलियुगको पहिलो भक्ति मार्गको प्रचारक हुनुहुन्छ, शङ्कराचार्यजी कलियुगको पहिलो श्रीकृष्ण भक्तिको प्रचारक हुनुहुन्छ, तर उहाँहरूले जुन हिसाबले प्याकेजिङ गर्नुभयो त्यो प्याकेजिङ अलग अलग देखिन्छ। त्यो भित्रको सामान भक्ति नै हो, उहाँहरूले भक्तिकै प्रचार गर्नुभएको। शङ्कराचार्यजीले एउटा नयाँ बौद्ध मतको स्थापना गर्नुभयो, एउटा मायावादको स्थापना गर्नुभयो। अब यहाँहरूलाई लाग्ला कि अद्वैतवादलाई कसरी नयाँ बौद्ध मत अथवा मायावाद भन्नुहुन्छ, यो मैले बताएको होइन, शङ्करजीले नै बताउनु भएको। शङ्करजीले देवी पार्वतीजीलाई पद्म पुराणको उत्तरखण्डमा भन्नुहुन्छ कि हे देवीजी, मयैव कथितम देवी कलौ ब्राह्मण रूपिणा, कलियुगमा म नै ब्राह्मण बनेर के को प्रचार गर्नेछु, प्रच्छन्नम बौद्ध मुच्यै, म एउटा नयाँ बौद्ध मतको प्रचार गर्नेछु, मायावाद मसच्छास्त्रम, जुन एउटा मायावाद हो। यो पद्म पुराण 6.71, 6.236, 7 पद्म पुराण 6.236, 7 को यो श्लोक अनुसार शङ्कराचार्यजीले जुन अद्वैत वादको प्रचार गर्नुभयो त्यो एउटा नयाँ बौद्ध मत हो, प्रच्छन्न बौद्ध मत हो। त्यसैले यस प्रकारले भक्तिकै प्रचार गर्नको निम्ति, श्रीकृष्ण भक्तिकै प्रचार गर्नको निम्ति बौद्ध समुदायमा, बौद्ध मतको प्रचार भएको समाजमा आदि जगद्गुरु श्री शङ्कराचार्यजीले अद्वैतवादको स्थापना गर्नुभयो। र त्यसपछि फेरि सबैजना अद्वैतवादको प्रभावले गर्दा सगुण सविशेष साकार स्वरूपलाई स्वीकार गरेनन्। त्यसैले त्यसपछि जो जगद्गुरुहरू आउनुभयो उहाँहरूले अस्ति सिद्धान्तको प्रचार गर्नुभयो। बुद्ध भगवान्ले नास्तिकको प्रचार गर्नुभयो नास्तिकहरूको बीचमा, शङ्कराचार्यजीले अस्ति नास्तिकको प्रचार गर्नुभयो बौद्ध समुदायको बीचमा, र अन्य जगद्गुरुहरूले अस्ति सिद्धान्तको प्रचार गर्नुभयो। यस प्रकारले सबैजना मिलेर भक्तिको प्रचार गर्नुभयो, श्रीकृष्ण भक्तिको प्रचार गर्नुभयो। यो त मैले प्रसङ्गवश यहाँहरूलाई बुद्ध भगवान्ले बौद्ध दर्शनको प्रचार किन गर्नुभयो, शङ्कराचार्यजीले अद्वैतवादको स्थापना किन गर्नुभयो यो मैले बताएँ, तर हामी के चर्चा गर्दैछौँ, हामी भगवानको स्वरूपको बारेमा चर्चा गर्दैछौँ। जुन भगवान् वेदशास्त्रले परिभाषित गरे सृष्टिकर्ता हुनुहुन्छ, सबै कारणको पनि कारण हुनुहुन्छ, आनन्द हुनुहुन्छ, एक हुनुहुन्छ तर अनन्त स्वरूप धारण गर्नुहुन्छ, सर्वव्यापी हुनुहुन्छ, सर्वोच्च शक्ति हुनुहुन्छ, अनन्त शक्तिले युक्त हुनुहुन्छ, त्यस्तो भगवान् सगुण साकार पनि हुनुहुन्छ र निर्गुण निराकार पनि हुनुहुन्छ। अब यति हामी सबैले बुझ्यौँ। अब यति बुझिसकेपछि अब हामी ब्रह्म केलाई भनिन्छ, परमात्मा केलाई भनिन्छ, भगवान् केलाई भनिन्छ
यो पनि बुझ्न सक्छौँ, जान्न सक्छौँ। हेर्नुहोस्, व्यक्तिहरू शास्त्र आफै पढ्छन्, गीता, भागवत, पुराण इत्यादि, र कहीँ भगवानलाई ब्रह्म लेखिएको हुन्छ, कहीँ परमात्मा लेखिएको छ, कहीँ भगवान लेखिएको छ। यी भगवानका अलग अलग स्वरूप बताइएको छ। यो स्वरूपको मतलब के हो, उहाँहरूमा के समानता छ, के भिन्नता छ, कसलाई ब्रह्म भन्ने, या भगवानको कुन स्वरूपलाई परमात्मा भन्ने, या भगवानको कस्तो स्वरूपलाई भगवान भन्ने, यसको बारेमा जान्नु छ। र यो बारे यसको बारेमा जान्दै भगवानको विषयमा अरू पनि धेरै चिज जान्नु छ, जानिनेछ, तर आज होइन, अर्को पटक। जय श्री राधे।